वेलकम टु स्मार्ट जीके, स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ आज पन्ध्र मार्ग दुई हजार पचहत्तर साथै चौध मार्ग दुई हजार पचहत्तर र तेह्र दुई हजार बन्न सक्ने करेन्ट अफेयरहरू लिएर उपस्थित भएको छु सुन्दै हुनुहुन्छ स्मार्ट जीके मेरो नाम हो मनोहर झा पहिला पहिलो प्रश्नमा कुरा गरौँ पहिलो प्रश्नको कुरा गर्नुभयो भने युरोपको कुन देशले हालै पाँच दरको युरो नोट प्रतिबन्ध गर्ने निर्णय गरेको छ पाँच दरको नोटले गर्दा त्यहाँ भएका आपराधिक समूहले दुरुपयोग गर्ने भएका कारणले बन्द गर्न लागि छ र बन्द गर्ने देश भने जर्मनी रहेको छ जर्मनीमा अधिकांशले यो युगमा मोडर्न युगमा आएर पनि पैसाको प्रयोग चाहिँ क्यासको प्रयोग चाहिँ अत्याधिक गर्ने गरेका हुन्छन् त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ भनेर जर्मनी सरकारले बताउँदै आएको छ तर पनि पाँच सय दरका युरो नोट के गर्न लागि हो त बन्द गर्न लागि हो कहाँ त जर्मनीमा हालै सार्वजनिक गरिएका पुस्तकहरूको बारेमा चर्चा गरौँ हालै सार्वजनिक गरिएको पुस्तक छ एउटा सुन पानी जुन पुस्तक उपन्यास हो र उक्त सुनपानी उपन्यासका स्रष्ट लेखक भने लक्ष्मण पौडेल हुन् त्यस्तै अर्को कृति हो गन्थेउलो जस जो गन्थेउलो चाहिँ के हो त उपन्यास हो र उक्त कृतिका लेखक भने हरि ओझा हुन् त्यस्तै भोज भोज के हो त कथा सङ्ग्रह हो र कथा सङ्ग्रह भोजका लेखक भने प्रकाश हरि हरिनगरे हुन् प्रकाश हरि हरिनगरे त्यस्तै अर्को प्रश्नले भन्दैछ यस वर्ष दुई हजार पचहत्तरको मिस तपा तमाङको उपाधि कसले जितेकी हुन् मिस तपाको उपाधि भने कुसुम तमाङले जितेको हुन् कि हुन् यस वर्ष कुसुम तमाङले र यो अठाइस सय पचपन्नौ सोनाम लोसारको अवसरमा बैदाम तामाङ समाज पोखराले प्रतियोगिता आयोजना गरेको थियो अर्को प्रश्नले भन्दैछ हालै निम्न मध्ये कुन देशले उखुको जुसका लागि उखुको जुसलाई उखुको जुसलाई राष्ट्रिय पेय पदार्थको रूपमा घोषणा गरेको छ राष्ट्रिय पेय पदार्थ भनेको घोषणा गरेको छ उक्त भने पाकिस्तानले घोषणा गरेको छ उखुको रुख उखुको जुसलाई आफ्नो देशको राष्ट्रिय पेय पदार्थको रूपमा घोषणा गरेको छ पाकिस्तानले उखुको जुसलाई अर्को प्रश्नले भन्दैछ अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी कु हुन? नेपाल को हुन् नेपालको खेलाडी हुन् र उनी र उनी हुन् रोहित पौडेल रोहित पौडेलले अहिलेसम्मकै सबैभन्दा कम उमेरमा अर्धशतक बनाउन सफल भएका छन् यसभन्दा पहिला भनी भारतका सचिन तेन्दुलकर र पाकिस्तानका साहिद अफ्रिदीले कोनाउमा यो कीर्तिमान रहेको थियो र अहिले आएर सोह्र वर्ष एक सय छयालिस दिनमा नै अर्धशतक बनाउँदै सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी बनेका छन् रोहित पौडेल र रोहित पौडेल नेपालका खेलाडी हुन् साथै उहाँले चाहिँ दुबईमा शनिबार युएईसँग भएको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा बनाएका थिए अर्धशतक सबैभन्दा सानो उमेरमा हालै राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेको प्रत्येक वडामा शिशु स्याहार केन्द्र स्थापना गर्ने निर्णय कुन तहको सरकार अन्तर्गत रहने भएको छ स्थानीय सरकार अन्तर्गत रहने भएको छ यो शिशु स्याहार केन्द्र र प्रारम्भिक बाल विकास रणनीति दुई हजार उन्नाइसदेखि दुई हजार तिस निर्माणको क्रममा आयोगले गर्भदेखि आठ वर्ष उमेरसम्मका बालबालिकालाई लक्षित गरी केन्द्र सञ्चालन गर्ने अवधारणा ल्याएको हो। हाल देशभर सामुदायिक विद्यालय र निजी तबरबाट सञ्चालित छत्तिस हजार पाँच सय बाल विकास केन्द्र रहेका छन् अर्को प्रश्नले भन्दैछ नेपाल राष्ट्र ब्याङ्कले गरेको एउटा अध्ययनले उत्पादनमूलक उद्योगको क्षमता उपयोग कति प्रतिशत बिन्दुले बढेको छ भन्दैछ प्रश्नले र यो दुई दशमलव चार प्रतिशत बिन्दुले बढेको छ जुन अहिले अस्ति भर्खरै नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययनको एउटा प्रतिवेदन अनुसार रहेको छ नेपालमा अनलाइन र अफलाइनबाट तयारी गराउन सफल एकमात्र एकाडेमी हो स्मार्ट क्यारियर एकाडेमी कुनै तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीलाई सम्झिनुहोला साथै नेपाल राष्ट्र ब्याङ्कको टेस्ट हुँदैछ बाइस मार्गदेखि उनातिस मार्गसम्म हस्त यस्तै भिडियोहरू लिएर हामी उपस्थित भइरहेका हुन्छौँ तपाईँ लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न चाहिँ नभुल्नुहोला हस्त धन्यवाद